नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशनाथमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ, त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर विश्वभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशनाथमा आउनुहोस् सुरु गरौँ। नेपाली लोक भजन र संस्कृति लोप हुन नदिन र आफ्नो संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले बागलुङ सदरमुकाममा राष्ट्रिय भजन महोत्सव हुने भएको छ। गण्डकी प्रदेशको दोस्रो व्यापारिक केन्द्र बागलुङमा मङ्सिर 24 गतेबाट प्रथम सालग्राम राष्ट्रिय भजन महोत्सवको आयोजना गरिएको छ। बागलुङ नगरपालिका 4 कुडुले स्थित श्रीधर आचार्य सालग्राम संग्रहालयमा मङ्सिर 24 देखि 28 गतेसम्म प्रथम राष्ट्रिय सालग्राम भजन महोत्सव सुरु गर्नको लागि 251 संसदीय मूल आयोजक समिति गठन गरिएको छ। महोत्सव अन्य महोत्सव भन्दा पृथक रहेको हाम्रो लोप हुन लागेको लोक भजन संरक्षण र सालग्रामको प्रवर्धनका लागि सालग्राम भजन महोत्सवले भूमिका खेल्ने आयोजकले आशा राखेको बताए। भूमिगत रूपमा बनाइएको संग्रहालयमा 1.25 लाख सालग्राम एकसाथ दर्शन गर्न सकिने भएकाले धार्मिक पर्यटक भित्राउने र सालग्रामको विषयमा जानकारी दिने गरी भजन महोत्सव आयोजना गरिएको आयोजकले बताए। 5 दिनसम्म सञ्चालन हुने महोत्सव सम्पन्न गर्न 1 दर्जन उपसमिति समेत गठन गरिएको छ। महोत्सवमा हास्य कलाकार तथा लोक भजनका प्रख्यात कलाकार समेतलाई उपस्थिति गराउने तयारी गरिएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान सुरु भएको छ। धनपाल थाना गाउँपालिकाको प्राङ्गणमा एक दिने जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको हो। पछिल्लो समय नेपालमा महिलामाथि हुने हिंसा अन्त्य गर्नका लागि सुरु भएको यस अभियानलाई हरेक वर्ष 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म 16 दिनसम्म विभिन्न क्रियाकलापहरू सञ्चालन गरी मनाउँदै आइरहेको छ। कार्यक्रमको प्रमुख अतिथि धनपाल थाना गाउँपालिका अध्यक्ष हरिलाल सिंह, उपमेयर नसिमा वानो, प्रशासकीय अधिकृत मनबहादुर उपरकोटी, अधिवक्ता रूपेश बोहरा, लुथरन समाजका अधिकृत भीम पोखरेल, वडा अध्यक्ष तथा धनपाल थाना गाउँपालिका भित्रमा रहेका विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूको समेत उपस्थिति रहेको थियो। कार्यक्रममा वक्ताहरूले महिला लैङ्गिक हिंसा विरुद्धको बारेमा उपस्थित भएका सर्वसाधारणहरूलाई प्रश्न पारेका थिए। लुथरन सामुदायिक कल्याण समाज तथा विश्व फेडरेसन LCWS को सहयोगमा सो कार्यक्रम आयोजना गरिएको थियो। धनपाल थाना गाउँपालिकाको आयोजनामा उक्त कार्यक्रम सम्पन्न भएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राईले शिक्षा बिना मानिस सभ्य नबन्ने बताएका छन्। सुनसरीको इटहरीमा राष्ट्रिय माध्यमिक विद्यालयको 66औं वार्षिकोत्सव कार्यक्रममा मुख्यमन्त्री राईले शिक्षाको विकास सरकारको पहिलो प्राथमिकता भएको बताए। उक्त कार्यक्रम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चित्रबहादुर कार्कीको अध्यक्षतामा भएको थियो। कार्यक्रममा अक्षय कोषका लागि रकम जुटाउने शिक्षिका तृप्ता मगर लगायतका 8 जना शिक्षक शिक्षिका, 5 जना पूर्व शिक्षक अभिभावक समितिका, 2 जना विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष र 62 जना विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। त्यसैगरी वार्षिकोत्सवको अवसरमा आयोजित एकल नृत्य कला प्रतियोगिताका विजयी विद्यार्थीहरूलाई पुरस्कार समेत वितरण गरिएको थियो। ग्लोबल IME बैंक लिमिटेडले देशका विभिन्न स्थानमा वित्तीय साक्षरता तथा डिजिटल ब्याङ्किङ सम्बन्धी कार्यक्रम सुरु गरेको छ। बढ्दो डिजिटल ब्याङ्किङ सेवाको उच्चतम प्रयोगसँगै सुरक्षित र प्रभावकारी कसरी बनाउने भन्ने बारेमा सचेतना जगाउन देशका विभिन्न शाखाहरू मार्फत कार्यक्रम सुरु गरेको हो। यस्तै पाल्पाको रामपुरमा पनि ग्लोबल IME बैंक लिमिटेड कर्पोरेट कार्यालय काठमाडौँ, लुम्बिनी प्रदेश कार्यालय र रामपुर शाखा कार्यालयको समन्वयमा कार्यक्रम गरेको छ। होटल न्युज श्रीनगरको सभाहलमा भएको कार्यक्रममा रामपुर क्षेत्र उद्योगिक व्यवसाय, विभिन्न पेशामा आबद्ध ब्याङ्कका ग्राहकहरूको समेत सहभागिता रहेको थियो। कार्यक्रममा ग्लोबल IME बैंक लिमिटेड कर्पोरेट कार्यालयका डिजिटल ब्याङ्किङ म्यानेजर मनिन्द्र राज जोशीले ब्याङ्कले डिजिटल माध्यमबाट प्रदान गर्दै आएका सेवाहरूको बारेमा जानकारी गराउँदै त्यसको प्रयोग गर्ने तरिकाको बारेमा जानकारी गराएका थिए। उनले मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, डेबिट कार्ड, क्रेडिट कार्ड, मर्चेन्ट सेवा, वालेट सेवा, QR सेवालाई कसरी सुरक्षित र प्रभावकारी बनाउन सकिन्छ भन्ने बारे समेत बताएका छन्। ग्लोबल IME बैंक रामपुर शाखाका प्रबन्धक बाबुराम लम्सालले सुरक्षित डिजिटल सेवा सहित आगामी सन् 2025 भित्र पूर्ण डिजिटल सेवा प्रदान गर्ने ब्याङ्कको लक्ष्यका साथ कार्यक्रम गरिएको बताए। स्थानीय सरकारको दायित्व नागरिकको हितमा हुनु आवश्यक छ। कतिपय स्थानीय तहका जनप्रतिनिधिले आफ्नो सहजताका लागि मात्र रकम दुरुपयोग गर्ने गरेको पाइएको छ। तर उदयपुरको लिमचुम्बुङ गाउँपालिकाले सवारी साधनका लागि छुट्याएको रकमले सार्वजनिक बस खरिद गरेर स्थानीयको यात्रालाई सहज बनाएका छन्। सर्वसाधारणको हितमा थालिएको यातायात सेवालाई सुलभ शुल्क तोकिएको छ। यातायात सेवाका लागि पालिका आफैले खरिद गरेको एउटा बस सञ्चालनमा आएको छ। पालिकाको सदरमुकाम बराहा स्थित राई चोकदेखि जिल्ला
सदरमुकाम गाईघाटसम्मको यात्राका लागि सेवा सुरु भएको हो। लिमचुङबुङबाट गाईघाट 65 किलोमिटर कच्ची सडकको दूरीमा छ। पालिकाले आफूहरूका लागि यातायात सेवा सञ्चालन गरेकोमा स्थानीय खुसी भएका छन्। बसमा यात्रा गर्दा वृद्ध अशक्त अपाङ्गता भएकाहरूका लागि 50% भाडा छुट छ। कृषक उद्यमीका लागि उत्पादन निर्यात तथा कच्चा पदार्थ ढुवानीमा 25% छुट छ भने विद्यार्थीका लागि 10% छुट छ। पालिकाले लिमचुङबुङ गाईघाटका लागि 600 रुपैयाँ भाडा दर तोकेको छ। सडक विस्तारसँगै साना तथा ठुला बस लगायतका सवारी साधन चल्न थालेको भए पनि निम्न वर्गको लागि भने पहुँच पुगेको छैन। भदौमा आएको बाढीले क्षतिग्रस्त पर्वतको तल्लो मोदी जलविद्युत आयोजनाले पुनः विद्युत उत्पादन सुरु गरेको छ। 5 किलोमिटर लामो नहरमा भदौ 17 गतेको बाढीले क्षति गरेकोमा मर्मतको आंशिक काम पूरा भएपछि विद्युत उत्पादन सुरु भएको हो। कर्मचारी र व्यवस्थापनको मेहनतले 2 महिनामै मर्मत सकिएको आयोजनाको दाबी छ। 5 किलोमिटर लामो नहरको 2 किलोमिटर क्षेत्रमा भाँचिएका स्ल्याबहरूको मर्मत भने जारी नै रहेको छ। कुस्मा नगरपालिका 8 मा रहेको जलविद्युत आयोजनामा सुन्दरे खोलाको बाढी पसेर नहर बाँधस्थलमा क्षति पुर्याएको थियो। 10 वर्ष अघि 2 अर्बको लागतमा निर्माण भएको आयोजनामा बाढीबाट 5 करोडको क्षति पुगेको छ। 2 महिनासम्म उत्पादन रोकिँदा थप 2 करोड घाटा लागेको छ। सञ्चारिका समूह नेपाल रूपन्देहीको 11औं साधारण सभा तथा 4थो अधिवेशन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा वक्ताहरूले महिलाका लागि पत्रकारिता चुनौतीपूर्ण रहेको बताएका छन्। कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलक राम शर्माले उद्घाटन गर्दै महिलाहरूलाई कुनै पनि क्षेत्रको काम गर्न चुनौतीपूर्ण रहेको बताए। उनले सञ्चार क्षेत्रको विकासमा जोड दिने र महिलाका समस्याको बारेमा ध्यान दिने प्रतिबद्धता जनाए। कार्यक्रममा नेपाल पत्रकार महासंघ रूपन्देही शाखाका अध्यक्ष रामराज पोखरेल, प्रदेश सचिव विक्रम खड्का, संस्थाकी अस्मिना पाण्डे, मीना ढकाल लगायतले मन्तव्य राखेका थिए। नेकपा माओवादी केन्द्र बागलुङ नगरको अधिवेशनबाट इन्द्र केसी सर्वसम्मत रूपमा अध्यक्षमा चुनिएका छन्। शनिबार भएको अधिवेशनले केसीको नेतृत्वमा 65 सदस्यीय नगर समिति चयन गरेको हो। समितिको उपाध्यक्षमा रतन मलेपति, चित्र सुवेदी, महेन्द्र कुमार विक, सचिवमा राजु खड्का, कोषाध्यक्षमा धनमाया शर्मा र सहसचिवमा जीवन शर्मा रहेका छन्। कार्यक्रममा शहीद परिवार र बेपत्ता परिवारलाई जनयुद्धमा पुर्याएको योगदानलाई कदर गर्दै त्यस्ता व्यक्ति र परिवारलाई दोसल्ला उडाएर सम्मान गरिएको थियो। बागलुङको नेपाल कम्युनिस्ट आन्दोलनमा लागेर सहयोग गरेका लालचन्द्र भण्डारी, हरिहर श्रेष्ठ, मथुरा ओमभारी, भीमसेन राज भण्डारी, टोप बहादुर खड्का, माधव शर्मा, बद्री प्रसाद शर्मा, कृष्णराज पाण्डे, जित बहादुर सार्की, टेक बहादुर सार्कीलाई कार्यक्रममा सम्मान गरिएको थियो। अहिलेसम्म जिल्लाका 85 वडापछि 10 वटा पालिकामा अधिवेशन मार्फत नयाँ नेतृत्व निर्माण भएको माओवादी केन्द्रले जनाएको छ। स्थानीय तहपछि प्रदेश हुँदै राष्ट्रिय सम्मेलनको तयारीमा माओवादी केन्द्र जुटेको छ। प्रदेशको अधिवेशन 25 गतेलाई तोकिएको छ। आउँदो पुस 11 देखि 12 गतेसम्म काठमाडौँमा राष्ट्रिय सम्मेलन हुँदैछ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले सञ्चार माध्यमहरूले जिम्मेवारीपूर्ण रूपमा समाचार सम्प्रेषण गर्नुपर्ने बताएका छन्। सुनसरीको इटहरीमा गोरखापत्र संस्थानले आयोजना गरेको अनुशिक्षण कार्यक्रममा मुख्यमन्त्री राईले सञ्चार माध्यम जिम्मेवार नहुँदा समाजमा नराम्रो सन्देश प्रवाह हुने बताएका हुन्। उनले भाषालाई बचाउँदै शुद्धाशुद्धि बचाउन समेत गोरखापत्रको भूमिका महत्त्वपूर्ण रहेको भन्दै बोलीचालीदेखि लेखाइमा समेत भाषा बिग्रिएकोमा चिन्ता व्यक्त गरे। कार्यक्रममा गोरखापत्र संस्थानका कार्यकारी अध्यक्ष प्रसाद सुवेदीले गोरखापत्र राष्ट्रको गौरवको रूपमा रहेको र युगको इतिहासलाई संरक्षण गर्ने काम भएको बताए। नेपाली कांग्रेसका कार्यकर्ता तथा सरसफाई अभियान कर्मीले मतदान स्थल वरपर छरिएका प्रचार सामग्री लगायतका फोहोरको व्यवस्थापन गरेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गतको झापा जिल्ला अधिवेशनका क्रममा मतदान केन्द्र यत्रतत्र छरिएका उम्मेद्वारका प्रचार सामग्री, मतदान केन्द्रमा टाँगिएका ब्यानर, पोस्टर, पम्फलेट लगायतका सामग्री झापा क्षेत्र नम्बर 2 का कांग्रेस महाधिवेशन प्रतिनिधि शेरबहादुर थापाको नेतृत्वमा आएको टोलीले हटाएका हुन्। उम्मेद्वारले निर्वाचनका क्रममा प्रयोग गरेका प्रचार सामग्री नेता तथा कार्यकर्ताले हटाउलान् या छाड्लान् भन्ने धेरै जनमानसको कौतूहलता भइरहेको बेला राजनीतिक गर्नेले आफूले गरेको फोहोर आफै नै व्यवस्थापन गर्नुपर्छ भन्ने सन्देश प्रवाह गर्न सरसफाई गरिएको कांग्रेस नेता थापाले बताए। बिर्तामोड स्थित मतदान भएको बिर्ता बजारको अनारमणी पब्लिक क्याम्पस सहित आसपासका क्षेत्रमा सरसफाई कर्मी विष्णु आचार्य, नरेश महरा, कांग्रेसका युवा अगुवा समिल राई लगायतले मतदान केन्द्र सरसफाई गरेका हुन्। साथै मतदान केन्द्रमा फ्याँकिएका पानीका बोतल संकलन गरी फोहोरलाई मोहरमा परिणत गर्ने हेतुले उक्त बोतल सरसफाई अभियन्ता गणेश ढुङ्गानालाई प्रदान गरिएको थापाले जानकारी दिए।
धरान 14 विजयपुरमा रहेको मन्दिरको चर्चा दिन प्रतिदिन चुलिँदै गएको छ। चर्चा चुलिएकै कारण अहिले नेपालबाट मात्र होइन भारतबाट समेत बुढासुब्बा मन्दिरको दर्शन तथा पूजा आजाका लागि आउने तीर्थालुहरू बढ्दै गएका छन्। विजयपुरमा रहेको अन्य मन्दिरको भन्दा बेग्लै चर्चा कमाएको बुढासुब्बा मन्दिरको ऐतिहासिकताको महिमा सुनेरै दर्शन तथा पूजा आजा गर्न आउने गरेको विजयपुरका स्थानीयहरू बताउँछन्। बुढासुब्बा मन्दिरको ऐतिहासिकता बुझेर सर्वसाधारणमा समेत विश्वास बढ्दै गएको पाइन्छ। बुढासुब्बा मन्दिरमा पूजा आजा गर्दा मनोकांक्षा पूरा हुने विश्वासले पूजा आजाका लागि आएको भक्तजनहरू बताउँछन्। पछिल्लो समयमा बुढासुब्बामा भक्तजनहरूको घुइँचो बढ्दै गएको छ। पूर्वकै एकमात्र मन्दिर बुढासुब्बा मन्दिरको महिमा चुलिँदै गएपछि भक्तजनहरू समेत बढ्दै गएका छन्। तिनै तहका सरकारले यसको प्रचार प्रसारसँगै भक्तजनको सेवा सुविधामा ध्यान दिन सके भक्तजनहरू अझ बढ्नेमा दुई मत छैन। झापा जिल्लाको शिव सफाक्षीमा जारी एनी थाक्टे गोल्ड कप 2078 को आइतबार भएको खेलमा रोयल क्लबलाई हराउँदै जलथल फुटबल क्लब विजयी बनेको छ। 0 को विरुद्ध 2 गोल गर्दै जलथलले विजय हात पारेको हो। खेलको 33औं मिनेटमा विजयी टिमका श्याम मुर्मुले पहिलो गोल गरेका थिए। खेलको 57औं मिनेटमा पराजित टिम रोयलका रोशन धिमाल रेड कार्ड पाएर बाहिरिएपछि खेल थप प्रतिस्पर्धात्मक बनेको थियो। कडा प्रतिस्पर्धा बीच खेलको अन्तिम थप समयको सदुपयोग गर्दै विजयी टिमका राजकुमार कन्दवाले अर्को गोल थपेका थिए। खेलमा राजकुमार कन्दवा म्यान अफ द म्याच घोषित भएका छन्। भोलि माइभेली फुटबल क्लब इलाम र धरान सिटी फुटबल क्लब सुनसरी बीच खेल हुने आयोजक समिति खेल संयोजक सन्तोष थेगिमले जानकारी दिए। ग्रामीण खेल क्षेत्रको विकास गर्ने उद्देश्यले खेलाइएको खेलमा विजेताले नगद 1,01,000 र उपविजेताले 51,000 नगद सहित ट्रफी हात पार्नेछन्। स्थानीय स्तरमै मिलापत्र गरेपछि हुम्लामा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाहरू कम भएका छन्। इन्सेकले गरेको अन्तर्क्रिया कार्यक्रममा यो वर्ष जिल्लामा 10 वटा मानव अधिकारसँग सम्बन्धित घटना न्यून भएको जानकारी दिएको हो। गत वर्ष हुम्लामा सम्मानित रूपले बाँच्न पाउने अधिकारसँग सम्बन्धित 3 वटा, स्वास्थ्य तथा शिक्षाका अधिकार 1 वटा, महिला सम्बन्धी बलात्कार, बलात्कार प्रयास र यौन दुर्व्यवहारका 5 वटा र आर्थिक तथा सामाजिक अधिकारको 1 वटा घटना भएको पाइएको छ। कार्यक्रममा काङ्ग्रेस जिल्ला उपसभापति वसन्त रोकाया, पत्रकार महासंघका अध्यक्ष राजन रावत, प्रहरी नायब उपरीक्षक हेरम्ब शर्मा लगायतले जिल्लामा मानव अधिकारको अवस्थाबारे चर्चा गरेका थिए। जिल्ला निर्वाचन कार्यालय हुम्लाले 6 वटा गाउँपालिका केन्द्रबाट छुटफुट रहेका व्यक्तिहरूको मतदाता नामावली सङ्कलन गर्ने भएको छ। उक्त मतदाता नामावली कार्य मङ्सिर 17 गतेबाट नियमित रूपमा सिमकोट गाउँपालिका बाहेक अन्य 6 वटा गाउँपालिकामा केन्द्रमा पुगेर सङ्कलन गर्ने भएको निर्वाचन कार्यालय हुम्लाका निर्वाचन अधिकारी ओम प्रकाश महतोले बताए। निर्वाचन कार्यालय हुम्लाको आयोजनामा सञ्चालन भएको मतदाता नामावली सङ्कलन विशेष कार्यक्रम 2078 सम्बन्धित सरोकारवालाहरू बीच अन्तर्क्रिया कार्यक्रममा उनले 6 वटा गाउँपालिका केन्द्रमा मङ्सिर 17 गतेबाट करिब 10 दिनसम्म मतदाता नामावली सङ्कलन गरिने बताएका हुन्। हुम्ला जिल्लाका 44 वडामा हालसम्म 52 वटा मतदान केन्द्र रहेका छन्। जिल्लाभरिको मतदाताको कुल सङ्ख्या 29,627 रहेको छ। कोरोना कहरका कारण व्यवसायिक क्षेत्र थला परेर भर्खरै तग्रिँदै गरिरहेको समयमा इटहरीमा ठूला व्यवसायिक प्रतिष्ठानहरू खुल्ने क्रम सुरु भएको छ। यो सँगै अहिले करिब 5 करोडको लगानीमा सेन्ट्रल मार्ट सञ्चालनमा आएको छ। उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष तथा सेन्ट्रल प्लाजाका अध्यक्ष राजेश श्रेष्ठले संयुक्त रूपमा उद्घाटन गरेका हुन्। विगत 3 वर्ष अघिदेखि 1 अर्ब 50 करोडको लागतमा सञ्चालन हुँदै आएको 10 तले सेन्ट्रल प्लाजामा घरायसी 5,000 भन्दा बढी सामग्री एकै ठाउँमा पाउने गरी सेन्ट्रल मार्ट सञ्चालनमा ल्याएको कार्यकारी निर्देशक सिद्धार्थ श्रेष्ठले जानकारी दिए। सेन्ट्रल प्लाजामा हाल सिनेफिल्याक्स नामक 2 वटा सिनेमा हल र सुविधा सम्पन्न बरन्डा होटल पनि सञ्चालनमा रहेका छन्। सेन्ट्रल मार्ट सञ्चालनको अवसरमा 5% देखि 20% सम्म छुटको व्यवस्था गरिएको छ र वार्षिक रूपमा लकी ड्रबाट 1 जनालाई यामाहाको 125 सीसी को फ्याक्सिनो स्कुटर, 1 जनालाई वासिङ मेसिन र 1 जनालाई रेफ्रिजरेटर उपलब्ध गराउने समेत सञ्चालक टिमले जनाएको छ। झापाको बिर्तामोड 4 मा केन्द्रीय कार्यालय रहेको शिक्षा बहुउद्देश्यीय सहकारी संस्थाले सदस्यका लागि लाभदायक र लोकप्रिय कार्यक्रम सार्वजनिक गरेको छ। शिक्षाका साथ सदस्य उपचारमा राहत, प्रसुति सहायता, सुत्केरीलाई 15,000, रगतको खाँचो शिक्षाको साँचो, सर्पको टोकाई शिक्षाको दबाई, बालबालिकाको हात शिक्षाको साथ,
विद्यार्थीलाई ल्यापटपमा सहुलियत कर्जा, नेत्रहीन विद्यार्थीका लागि 5 रुपैयाँ अभियान लगायतका लोकप्रिय कार्यक्रम सार्वजनिक गरिएको संस्थाका अध्यक्ष सुब्रत न्यौपानेले जानकारी दिए। संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत हात्ती पीडित सदस्यलाई सहयोग, कर्मचारी परिवारलाई सहयोग, बालकलाई सहयोग, उपचार सहयोग, स्वास्थ्य सामग्री सहयोग, कोरोना संक्रमितलाई पोषण लगायतका कार्यक्रमले सदस्यलाई केही आर्थिक भार कम भएको छ भने यी कार्यक्रमले संस्थाप्रति सदस्यको विश्वास बढ्दै गएको सञ्चालक समिति सदस्य हेमराज मिश्रले बताए। 9 वर्ष पूरा गरी 10औं वर्षमा प्रवेश गरेको संस्थाले सहकारी मार्फत शैक्षिक क्षेत्रका लागि योगदान गर्न सकियोस् भन्ने उद्देश्य राखेर सहकारी ऐन 2074 को प्रावधान समेतका आधारमा मन्टेश्वरी विधिमा आधारित शिक्षा स्कोप निकेतन विद्यालय सञ्चालन गरिरहेको संस्थाका सचिव दिपेश धिरौलाले जानकारी दिए। मोरङको रङ्गेली नगरपालिकामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले रङ्गेलीमा प्रथम नगर कमिटी गठन गरेको छ। सो कार्यक्रम दिनबाबु धर्मशालाको प्राङ्गणमा गरिएको थियो। नगर अधिवेशनका प्रमुख अतिथि क्षेत्र नम्बर 5 का सभासद एवं पूर्व आपूर्ति मन्त्री शिवकुमार मण्डलले मैनबत्ती बालेर उद्घाटन गरेका थिए। कार्यक्रममा वक्ताहरूले नेकपा माओवादी गाउँ-गाउँबाट पुनः जागरुक भएर पार्टीलाई उच्च स्थानमा लैजान अगाडि बढाइरहेको समेत बताए। प्रमुख अतिथि मण्डलले भने नेकपा एमाले मदन भण्डारीको हत्यारा केपी ओलीले नै गरेको र गराएको आरोप समेत लगाएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो श्रीमानको हत्यारा पत्ता लगाउन नसके राष्ट्रपतिले पदमा बसिरहन औचित्य नहुने समेत मण्डलले बताए। त्यसैगरी नगर अधिवेशनमा नगर अध्यक्ष श्री प्रसाद अधिकारी, उपाध्यक्ष धर्मेन्द्र मण्डल, मोहम्मद धामी थारू, केशव कुमारी खराल, सचिव बद्रीनारायण राजवंशी, सहसचिव सुशील शाह, कोषाध्यक्ष लीलादेवी सङ्ग्रौला लगायत 55 जना समिति गठन गरेको छ। काठमाडौँमा ढाका कपडाको प्रदर्शन तथा ढाका कपडा उद्योगी व्यवसायीहरूको भेला हुने भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ र नेपाल ह्यान्डलुम तथा ढाका कपडा उद्योगी व्यवसायी संघको संयुक्त आयोजनामा पुस 2, 3 र 4 गते काठमाडौँ बानेश्वरको थापागाउँ स्थित बानेश्वर ब्याङ्क्वेटमा ढाका कपडाको प्रदर्शन तथा ढाका कपडा उद्योगी व्यवसायीहरूको भेला हुने भएको हो। प्रदर्शनीमा 40 वटा स्टल रहने बताइएको छ। त्यसमध्ये 25 वटा स्टलमा ढाकाका वस्तु र 15 वटा स्टल रेसाजन्य अल्लोका उत्पादकहरू राखिने भएको छ। पछिल्लो समय ढाकाको महत्त्व बढ्दै गएको र ढाकाको उत्पादनमा विविधीकरण हुन थालेकाले त्यसको प्रचार गर्न लागि हो। ढाकाले महिला दिदीबहिनीहरूलाई रोजगारीमा संलग्न गराउनका साथै पिछडिएका जनजातिहरूको आर्थिक स्तरमा उन्नति गर्न समेत मद्दत पुर्याएको छ। न्युज यार्ड देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। न्युज यार्ड देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरहरूका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभि न्युज खबर। नमस्कार।